नमस्कार, म विष्णु साउन्त। तपाईँहरूलाई स्वागत छ एजुकेसन मलाई एकाडेमीबाट प्रस्तुत भइरहेको लुक्स योर आइक्यू ट्रिक काउन्टिङ ट्राइकलको यो चौथो भागमा म तपाईँहरूको माझ उपस्थित भइसकेको छु यो भिडियो मार्फत। तपाईँहरूलाई विभिन्न किसिमका लक्ष्य तथा विभिन्न टेक्निकल एजुकेसनल भिडियोहरू तपाईँहरूलाई निरन्तर हाम्रो एजुकेसन मलाई युट्युब च्यानलबाट निरन्तर प्रस्तुत भइरहेको छ। आइक्यू म्याथमेटिक्स सम्बन्धी विभिन्न ट्रिक्सहरू सर्टकट ट्रिकहरू तपाईँहरूलाई निरन्तर विभिन्न भिडियोबाट प्रस्तुत गर्ने क्रममा छु र यो चौथो भिडियोमा तपाईँहरूलाई यो केही फिगरहरू मैले लक्ष्य आयोग तथा शिक्षा सेवा आयोग विभिन्न किसिमका आइक्यू नलेज सम्बन्धी विभिन्न प्रश्नहरूमा सोधिने यी फिगरहरूबाट कसरी काउन्टिङ गर्ने भन्ने ट्रायङ्गललाई कसरी काउन्टिङ गर्ने भन्ने विषयमा तपाईँहरूलाई आजको यस क्लासमा तपाईँलाई म सिकाउने छु, यो भिडियोमा तपाईँलाई सिकाउने छु। ओके, कृपया तपाईँहरूले राम्रोसँग हेर्नु होला र तपाईँले कतिको बुझ्नुहुन्छ कमेन्ट गर्नु होला, सुझाव सल्लाह अनिवार्य दिनु होला, लाइक सेयर पनि गर्नु होला। तपाईँको लाइक सेयर कमेन्ट सब्सक्राइबले गर्दा नै मलाई हौसला बढाएर तपाईँहरूको माझ विभिन्न भिडियोहरू ल्याउने क्षमता मिल्नेछ। तपाईँहरूले सब्सक्राइब अनिवार्य गरिदिनु होला, सेयर कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै म यो क्लासको पहिलो फिगर छ, यसमा चाहिँ लक्ष्य आयोग आइक्यू ट्रिक काउन्टिङ ट्रायङ्गलको फर्स्ट ए नम्बर ट्रिकमा तपाईँलाई म यो ए नम्बरको प्रश्नमा तपाईँलाई बुझाउन गइरहेको छु। एकदमै राम्रोसँग हेर्नु होला। सबैभन्दा पहिला म तपाईँलाई यो पेनको ओके, सबैभन्दा पहिला तपाईँलाई मैले 3 सेकेन्ड दिएँ साथीहरू। तपाईँहरूले यो ए नम्बर फिगरमा कति चाहिँ तपाईँले पाउनुहुन्छ, यो फिगरमा कति ट्रायङ्गलहरू पाउनुहुन्छ तपाईँले गेस गर्नुहोस् र फाइन्ड आउट गर्नुहोस् यो ट्रायङ्गलमा। ओके, तपाईँको टाइम अफ भएको छ साथीहरू। तपाईँले योलाई यस्तो किसिमको फिगर आयो भने सबभन्दा पहिला हामी अब फिगरलाई एनालाइसिस गर्नु पऱ्यो, फिगरलाई एकदमै राम्रोसँग याद गर्नु पऱ्यो। तपाईँले कस्तो किसिमको फिगर आयो भने कतिवटा हुन्छ र कस्तो ट्रिक हामीले प्रयोग गर्नुपर्ने हुन्छ भन्ने विषयको बारेमा तपाईँले जानकारी एकदमै प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। ओके, यो फिगर आयो भने कतिवटा ट्रायङ्गल हुन्छन् भनेर म सर्टकट ट्रिक तपाईँलाई बताउँछु। यसमा चाहिँ तपाईँले हामीले एउटा टाइप 1 2 3 एकदमै बेसिक लेभलमा बेसमा हुने सबै कुराहरू चाहिँ टाइप 1 2 3 4 7 सम्म तपाईँलाई सिकाइसकेको छु। त्यो 7वटा टाइपहरू सिक्नुभयो भने जस्तै सुकै फिगरमा बन्ने फिगरहरूमा ट्रायङ्गलहरू काउन्ट गर्न सक्नुहुन्छ। ओके, तपाईँले सिक्नु भएको अनुसारले कुनै पनि एउटा ट्रायङ्गललाई यसरी काट्दाखेरि चाहिँ एउटा होरिजेन्टल कसरी भर्टिकल लाइनले काट्दाखेरि यहाँ बन्ने ट्रायङ्गलहरू कतिवटा हुन्छन् 1 2। ओके, यो एउटा फुल ट्रायङ्गललाई यसरी काट्यो भने यहाँ 1 2 र यो दुईटालाई हामीले के गर्छौँ त प्लस गरेर टोटल्ली कति हुन्छ 3 हुन्छ भनेर हाम्रो यो कन्सेप्टमा हामीले यो ट्रिक हामीले बुझिसकेका छौँ। ओके, त्यसै अनुसार यहाँ पनि 1 2 छ। ओके, यहाँ पनि 1 2। ओके, यहाँ पनि 3वटा बन्छ। ओके, यहाँ पनि 1 लेख्नुहोस्, यहाँ पनि 2 लेख्नुहोस्, 3वटा बन्छ। टोटल्ली कतिवटा भयो त 9वटा चाहिँ स्मल ट्रायङ्गलहरू भयो। अब यो भन्दा अर्को ट्रिक पनि छ, ठुलो ट्रायङ्गलहरू पनि बन्छ साथीहरू, एकदमै ध्यान दिनु होला। यो एउटा कर्नरलाई कतिवटा एङ्गलहरू बनेको छ यो हेर्नुहोस् है। यो कर्नरलाई हेर्नुहोस्, यहाँ 2टा बनेको छ। ओके, यहाँ कर्नरलाई हेर्नुहोस्, यहाँ पनि 2टा बनेको छ। यो कर्नरलाई हेर्नुहोस्, यहाँ पनि 2टा बनेको छ। टोटल्ली 6वटा भन्यो, 2 2 3 6वटा। 9 र 6 कति भयो साथीहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ 15 ट्रायङ्गल। यसमा यो ट्रायङ्गल यो यस्तो किसिमको फिगर आयो भने 15 ट्रायङ्गल हो भनेर बुझ्नु होला। सर्टकटमा तपाईँले यहाँदेखि कति काटेको छ हेर्नुहोस् है। यहाँ चाहिँ सर्टकट ट्रिक हामीले जुन बेस टाइप 1बाट र टाइप 1बाटै हामीले यहाँ गेस गर्नु पर्यो। जस्तै एउटा यो लाइनले यसरी काटेको छ, यहाँ 1 2 भनेपछि 3वटा भयो। ओके, यहाँ 1 2 3 3 3 जा कतिवटा पोइन्टमा काटेको छ, एउटा पोइन्टमा काट्ने बित्तिकै 3वटा बन्ने रहेछ, 3 3 3 3 जा 9। ओके, अनि एउटा एङ्गल एउटा यो कर्नर पोइन्टबाट यहाँ माथिको पोइन्ट छ, पोइन्ट योमा 2टा एङ्गल छ, सो 2वटाले हामीले यसलाई के गऱ्यौँ त 2 बनायौँ। ओके, यहाँ 2 2 2 टोटल्ली 15वटा। यसको ट्रिक भनेको तपाईँको कतिवटा भित्री एउटा स्ट्रेट लाइनलाई कतिवटा ठाउँमा काटेको छ होइन। एउटा ठाउँमा काटेको छ 1 2 2टा एङ्गल बनेको छ, 2टा ट्रायङ्गल बनेको छ। 2टा ट्रायङ्गललाई हामीले के गर्ने त जोड्नु पर्यो। स्मल ट्रायङ्गल यो यसलाई हेर्नुहोस् न तपाईँले, एउटा यो ट्रायङ्गल हो, यो एउटा ट्रायङ्गल हो। यस्तो हामीले पहिला नै हामीले सिकिसकेका छौँ। यो ट्रायङ्गललाई यसरी काट्यो भने कतिवटा ट्रायङ्गल बन्छ यसमा 1 2 3वटा बन्छ। अझ फेरि यसरी नै यतातिर काट्यो भने, यस्तो तरिकाले काट्यो भने यसमा पनि 3 बन्छ। ओके, र अर्को यताबाट यसरी काट्यो भने
यो ट्रायंगल हो भने 3 बन्छ टोटल्ली कति भयो त तपाईको 3 3 जा 9 भने र अर्को चाहिँ तपाईको ठुलो ट्रायंगल हो यहाँबाट यो 1 2 बाट यता पुगेर यसरी बन्ने यो ट्रायंगल ओके र अर्को यताबाट यस्तो बन्ने ट्रायंगल दुईटा तपाईले त्यसरी नै अब यो पोइन्टबाट यो कर्नरबाट हेर्नुस् यो कर्नरबाट हेर्नुस् टोटल्ली 6 वटा बन्छ यसरी 15 वटा बन्छ साथीहरु एकदमै ध्यान दिनु होला यो फिगरलाई एकदमै राम्रोसँग गेस गर्नु चाहिँ तपाईले सामान्य तय गर्ने हो भने चाहिँ धेरै टाइम लाग्छ र तपाईले यसरी 1 2 3 3 3 जा 9 9 2 2 3 6 6 9 चाहिँ 15 9 र 6 15 भनेर यसरी हामी सर्टकट ट्रिकबाट अनि फाइन्ड आउट गर्न सक्छौं ओके अब चाहिँ तपाईले यो फिगरमा हेर्नुस् यो फिगरलाई जसरी पनि एउटा मोडिफाई पनि गर्न सक्छ तपाईले सजिलो किसिमको विभिन्न आईक्यू प्रश्न नै छ इन्टेलिजेन्स क्वेशनमा तपाईहरुलाई सर्टकटबाट डाइरेक्टली चाहिँ क्वेशनहरु दिदैन मोडिफाई गर्छ यो फिगरलाई तपाईले यहाँबाट यसरी पनि राख्न सक्छ यसरी पनि जोड्न सक्छ यसलाई यसरी जोड्यो भने कतिवटा हुन्छ यहाँबाट यसरी पनि जोड्न सक्छ त्यो भन्दा पहिला हामीले के सिकौं भने यो फिगरमा यो होल फिगरमा कतिवटा ट्रायंगल बन्छन् त्यो सिक्नु पर्यो त्यो यो होल फिगरमा चाहिँ कसरी हामीले फाइन्ड आउट गर्ने त साथीहरु यसमा चाहिँ एकदमै ध्यान दिनु होला यहाँनेर चाहिँ हामी सर्टकट ट्रिकबाट एउटा 1 लेखौं स्मल ट्रायंगल कतिवटा छ 1 2 3 ओके यहाँ 4 यहाँ 5 अब यो 5 ले 2 लाई मल्टिप्लाई गर्नुस् 5 2 जा 10 हुन्छ साथीहरु है यो 5 2 जा 10 सर्टकट ट्रिकबाट हामी जान्छौं 5 2 जा 10 यसमा चाहिँ 10 वटा आन्सर जस्तै जस्तै तपाईले 10 गर्दा पनि हुन्छ डाइरेक्टली यहाँ 5 वटा कर्नर 5 वटा साना छन् र तपाईले अर्को तरिकाबाट पनि यो 5 वटा चाहिँ हाम्रो स्मल ट्रायंगल भयो साथीहरु अब चाहिँ तपाईले यो पोइन्टलाई हेर्नुस् यो पोइन्टबाट यसरी यो पोइन्ट हेर्नुस् यहाँ पनि बनेको छ ओके अब यो पोइन्टबाट हेर्नुस् यो पोइन्टबाट यता गएर यता पनि बनेको छ दुईटा बन्यो यो पोइन्टबाट पनि बनेको छ यता गएर यता पनि बनेको छ अनि यो पोइन्टबाट पनि बनेको छ यता गएर यताबाट यता बनेको छ फेरि यो पोइन्टबाट बनेको छ कतिवटा पोइन्ट छ 5 वटा छ 5 वटा 5 5 5 हामी यहाँ पाउँछौं 10 वटा ट्रायंगल साथीहरु ओके यसरी डाइरेक्टली तपाईले फाइन्ड गर्न सक्नुहुन्छ 1 2 3 4 5 बाहिरका एंगलहरु ट्रायंगलहरु 5 वटा छन् सानो ट्रायंगल र ठूलो ट्रायंगलहरु चाहिँ हामीले फाइन्ड आउट गर्नको लागि चाहिँ यो बीचको पोइन्ट पनि हेर्नु होला एउटा पोइन्टले एउटा बनाएको हुन्छ जसले 5 वटा पोइन्ट छ भने 5 वटा कटिङ पोइन्टहरु छ भने इन्टरसेक्ट पोइन्ट त्यहाँ 5 वटा ट्रायंगल बनेका हुन्छ ओके टोटल्ली 10 वटा ट्रायंगल चाहिँ यो फिगरमा पायौं ओके अब चाहिँ हामीले यो डी नम्बर सी नम्बरको तेस्रो प्रश्नमा हेरौं यो तेस्रो प्रश्नमा कसरी हामीले फाइन्ड आउट गर्ने भन्ने विषयमा यो प्रश्नलाई एकदमै ध्यान दिनु होला यो प्रश्न धेरै झुक्क्याउने र धेरै कन्फ्युज गराउने प्रश्न तपाईहरुले यसमा पाउनुहुन्छ ओके यसमा चाहिँ एकदमै ध्यान दिएर तपाईले सी नम्बरको क्वेशनको फाइन्ड आउट गर्नु होला ओके सबैभन्दा पहिला हामी यसको बेसहरु राखौं जस्तै मानौं यसलाई ए बी सी ABC भन्ने एउटा बिग ट्रायंगल छ यो ABC बिग ट्रायंगललाई हामीले 1 भनेर काउन्ट गरौँ एउटा सबभन्दा ठूलो ट्रायंगल BC मा बेस BC मा बनेको एउटा ट्रायंगल छ 1 र त्यसपछि हामी हेरौं यो DE मा यसलाई DE मानौं DE मा बनेको ट्रायंगल एउटा छ यहाँबाट हेर्नुस् तपाईले एउटा यो ट्रायंगल जस्तै DOE एउटा ट्रायंगल बनेको छ र त्यसपछि हामीले सरसक्ति के गरौँ भने 1 2 3 4 कतिवटा ट्रायंगल छ 4 वटा यसरी काउन्ट गर्नुस् 1 2 3 4 ओके 4 वटा लेख्नुस् ओके अब चाहिँ हामीले अरु ट्रायंगलहरु चाहिँ कति एउटा दुईटा तीनवटा चारवटा बनेको छ र तपाईले सबैभन्दा पहिला हामीले यसमा पाएको चाहिँ DE मा बनेको एउटा ट्रायंगल चाहिँ एउटा DOE बनेको छ र अर्को चाहिँ तपाईको DAE बनेको छ साथीहरु एकदमै ध्यान दिनु होला यहाँनिर DE मा चाहिँ दुईटा बेसमा बनेको छ एउटा DOE र अर्को DAE र यो सँगै हामीले +1 फेरि गरौँ ओके टोटल्ली हाम्रो बनेको छ 7 वटा ट्रायंगल यो फिगरमा बन्छ धेरै साथीहरु यसमा यो प्रश्नमा एकदमै झुक्किने र झुक्क्याउने प्रश्न छ यसमा धेरैले से काउन्टिङ गर्दा 1 2 3 4 गरेर 4 यसले प्लस गर्ने फेरि यसलाई पनि प्लस गर्ने गरिन्छ यो चाहिँ एकदमै ध्यान दिनु होला ओके यसमा चाहिँ BC बेसमा एउटा ट्रायंगल बनेको छ र DE मा दुईटा ट्रायंगल बनेको छ र त्यसपछि चाहिँ सिंगल ट्रायंगलहरु बनेको 1 2 3 4 4 वटा बनेको छ टोटल्ली
7 वटा ट्रायंगल यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ साथीहरू। अब यसपछिको अर्को प्रश्न हेरौँ हामीले। यो प्रश्न पनि एकदमै सोधिन्छ। यो प्रश्नमा एकदमै ध्यान दिनु होला तपाईहरुले। अब तपाईहरुले साथीहरू यहाँ हामीले टाइप नम्बर 1 2 3 जस्तै 1 नम्बर जस्तै तपाईले टाइप नम्बर 1 तपाईले हेर्नु भएको छ, बी पार्ट नम्बर 1 हेर्नु भएको छ। बेसिक कुराहरू कसरी फाइन्ड आउट गर्ने भन्ने बेसिक टाइपहरू चाहिँ तपाईले सिक्नु होला। त्यसैको आधारमा विभिन्न ट्रायंगलहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले अब यसलाई तपाईले यसलाई दुई भागमा बाँड्नु भयो भने, यसलाई चाहिँ दुई भागमा चाहिँ टुक्र्याउनु भयो भने यो भन्दा माथि चाहिँ जस्तै मानौं यसलाई ए बी सी र यसको डी राखौं। ओके, एउटा चाहिँ तपाईको एबीसी भन्ने एउटा बिग ट्रायंगल छ। एबीसी लाई एउटा टुक्र्याम। ओके, एबीसी र त्यसपछि छ अर्को एडीसी छ। एडीसी हो। यसरी चाहिँ तपाईले यो दुईटा टुक्रामा हामीले गर्यौं। ओके, अब तपाईले एबीसी भन्ने ट्रायंगलमा तपाईले यहाँदेखि यसो हेर्नु होला। यो ट्रायंगल तपाईले कस्तो अवस्थामा चाहिँ तपाईले पाउनुहुन्छ। यो चाहिँ हामीले एउटा ट्रायंगलमा बनेका भर्टिकल लाइनहरुले काटेको ट्रायंगलहरुलाई कसरी फाइन्ड आउट गर्ने भनेर हामीले सिकेका थियौं त। नेचुरल नम्बरबाट तपाईले जस्तै 1 2 3 4 5 6 वटा बन्यो है। अब हामीले यसलाई दुईटा तरिकाले पनि गर्छौं। तपाईले 6 + 5 + 4 3 2 1 गरेर पनि गर्न सक्नुहुन्छ। र अर्को तरिका के हुन्छ भने लास्ट नम्बर चाहिँ तपाईको नेचुरल नम्बरको सम अफ नेचुरल नम्बरको फर्मुला अनुसार तपाईले 6 छ भने यसलाई हामी एउटा फर्मुला छ हामीसँग n + 1 अपन 2 भन्ने एउटा फर्मुला छ। n + 1 अपन 2 यसरी हामीले कन्टिन्युअसली यसरी बनेका नम्बरहरुको सम निकाल्न सक्छौं। ओके, यसमा चाहिँ तपाईले 6 सजिलो आइडिया भनेको लास्ट नम्बर 6 आउँछ भने 6 लाई त्यो भन्दा ठूलो नम्बर कुन हुन्छ, 6 पछि आउने डिजिट कुन हुन्छ, 7 हुन्छ। ओके, 7 अपन 2 गर्दिनुस्, जति आउँछ 6 7 42 अपन 2 गर्दा 21। यसरी हामीले एकदमै छिटो फाइन्ड आउट गर्न सक्छौं। हेर्नुस्, अझ तपाईले 6 + 5 + 4 + 3 + 2 + 1 गरेर पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। यसरी एबीसी मा चाहिँ कति बनेका छन् त 21 वटा बनेका छन्। अब तपाईले एडीसी मा पनि हेर्नुस्, एडीसी ट्रायंगलमा कति वटा बनेका छन् त। एडीसी मा तपाईको 21 नै बनेका छन्। यहाँ पनि तपाईको 1 2 3 4 5 6 वटा नै छ भने यसमा पनि 21 बनेका छन्। अब हेर्नुस्, यति नै हाम्रो एन्सर होइन साथीहरु। तपाईले अब यहाँनिर एउटा तपाईले बुझ्नु पर्ने, यो बी बाट डी सम्म जोडेको कुनै स्ट्रेट लाइन छ कि छैन तपाईले त्यो हेर्नु होला। यदि स्ट्रेट लाइन छ भने त्यहाँ चाहिँ ट्रायंगलहरु बन्छ। जस्तै यहाँ योलाई हामी स्ट्रेट लाइन मानौ। यो दुईटा टाइपमा सोधिन्छ, एउटा यस्तो किसिमको एउटा यस्तो किसिमको। यसमा दुईटा डिफरेन्ट तपाईले देख्नु भयो होला। फिगर एउटा लाग्छ तर फिगर चाहिँ डिफरेन्ट फिगरहरु चाहिँ पाइन्छ, डिफरेन्ट एंगलहरु पाइन्छ, काउन्ट गर्दाखेरि चाहिँ फरक पाइन्छ। अब तपाईले यहाँ हेर्नुस्, बी बाट डी मा एउटा यो लाइन चाहिँ एकदमै स्ट्रेट भएर आएको छ। लेट बी यसलाई स्ट्रेट नै मानौं, मैले स्ट्रेट नभए पनि तपाईले स्ट्रेट एकदमै मान्नु होला यो लाइनलाई। अब यो स्ट्रेट लाइनमा बनेका ट्रायंगलहरु, अब यहाँबाट एउटा बनेको छ, यो पोइन्टमा बनेको छ यो बी, यो पोइन्ट र डी बनेको छ, र अर्को यहाँ बनेको छ, दुईटा बन्यो। अब फेरि यहाँ बन्यो, तीनटा बन्यो, र फेरि यहाँ बन्यो 4 5 6 वटा एंगलहरु फेरि हामीले यहाँ चाहिँ पाउन सक्छौं साथीहरु। एकदमै सजिलो तरिकाले 6 वटा अगेन फेरि हामीले कतिवटा पायौं त 6 वटा पायौं साथीहरु। यसरी टोटल्ली हाम्रो यसमा यो फिगरमा चाहिँ कतिवटा ट्रायंगलहरु हुन्छ त टोटल यहाँ चाहिँ 6 वटा ट्रायंगल फेरि हामीले काउन्ट गर्दा पायौं भने तपाईको टोटल्ली कति भयो त 21 21 42 + 6 48 वटा ट्रायंगल चाहिँ साथीहरु हामी यो फिगरबाट पाउँछौं। एकदमै ध्यान दिनु होला। यो दुईटा प्रकारको फिगरहरु आउँछ। यस्तो किसिमको फिगर आयो भने चाहिँ तपाईले यदि स्ट्रेट लाइन बीचमा छ भने मात्र तपाईले काउन्ट गर्दाखेरि चाहिँ 6 वटा पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईको लाइन स्ट्रेट छ भने। ओके, यदि यसरी मिलेको छैन, हेर्नुस् यहाँ स्ट्रेट पनि छैन, मिलेकै छैन, तपाईको स्ट्रेट लाइन पनि कुनै पनि एकअर्कोसँग काटेको छैन। तपाईले यहाँ डिफरेन्स के पाउनु भयो भने यहाँ स्ट्रेट लाइनहरु ट्याक्क मिलेको थियो तर यसको मिलेको छैन, अथवा यो एंगल र यो एंगल पनि यो लाइन र यो लाइन मिले पनि बीचको लाइनहरु चाहिँ स्ट्रेट भएन भने त्यहाँ चाहिँ ट्रायंगल बन्दैन साथीहरु। त्यसैले चाहिँ यहाँनिर एकदमै ध्यान दिनु होला। अब यसमा चाहिँ के भन्छ 1 2 3 4 5 6 वटा यहाँ माथिको ट्रायंगल छ। टोटल्ली यता 21 हुन्छ, तल चाहिँ तपाईको 21 वटा बन्छ।
टोटल्ली कति हुन्छ 42 ट्रायंगल चाहिँ यो फिगरमा यस्तो अवस्थामा आयो भने 42 ट्रायंगल मात्र हुन्छ साथीहरु एकदमै ध्यान दिनु होला यदि स्ट्रेट लाइनले काटेर एंगलहरु यसरी जोडेको छ भने यसरी लाइनहरु चाहिँ जोडेको छ भने यस्तो अवस्थामा चाहिँ ट्रायंगलहरु बन्छ साथीहरु एकदमै ध्यान दिनु होला ओके यो दुईटा टाइप हामीले यो की टाइपहरु यस्तो किसिमको मैले सिकाए तपाईहरुलाई कस्तो लाग्यो र ओके साथीहरु तपाईहरुलाई मैले यो दोस्रो टाइपको फिगरको बारेमा तपाईलाई सिकाइरहेको छु अब चाहिँ तपाईले यो दुईटा फिगर मध्ये ओके यसलाई हामी ए मानौं या अर्कोलाई बी मानौं यो ए फिगर छ यो ए फिगरमा कतिवटा ट्रायंगलहरु छ र बी फिगरमा चाहिँ कतिवटा ट्रायंगल छ यसलाई हामी सर्टकट ट्रिकबाट हामी सिक्छौं साथीहरु तपाईलाई म सर्टकट ट्रिक सिकाइरहेको छु तपाईले जर्नली डाइरेक्टली हामी के गरौँ भने 1 2 3 यस्तो प्रकारको फिगर आयो भने तपाईले डाइरेक्टली यसरी गर्नु होला 1 2 3 लेख्नुस् यहाँ पनि 1 2 3 नै भन्यो है यस्तो 3 भन्छ भने तपाईले 3 को पावर क्यूब गर्नु होला 3 को पावर 3 3 को पावर 3 गर्दा टोटली कति हुन्छ त 27 यो फिगरमा 27 वटा फिगरहरु हुन्छ साथीहरु ओके जर्नली डाइरेक्ट ट्रिकबाट ओके अर्को फिगर छ तपाईले अब यही ट्रिक अनुसार यो गर्नुस् 1 2 3 4 र यताबाट नि काउन्ट गर्नुस् 1 2 3 4 वटा बनेको छ भने अब 4 को पावर 4 नै गर्नु होला ओके यसरी चाहिँ तपाईले बराबर हुनु पर्यो दुईटै बेस तर्फ चाहिँ बराबर हुनु पर्यो यो अवस्थामा टोटली 4 4 जा 16 16 3 जा 4 3 जा सरी यसमा चाहिँ 3 जा गर्नु होला 4 3 जा यामा हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने भनेको 3 जा या क्यूब गर्नुपर्ने साथीहरु अब यहाँमा चाहिँ तपाईको 64 वटा नै यसरी नै पाउनुहुन्छ तपाईले 64 वटा यस्तै किसिमको यो अवस्थामा कस्तो अवस्थामा हामीले यस्तो यो फर्मुला लाउने यस्तो ट्रिक लगाउने भने तपाईले यहाँ चाहिँ यो बेसमा एउटा बेस र अर्को बेसमा इक्वली काउन्टिङ गर्दा नम्बर छ भने त्यसलाई क्यूब गरेर हामी फाइन्ड आउट गर्न सकिन्छ ओके साथीहरु अब तपाईले यो फिगरलाई हेर्नुस् यस्तो किसिमको माथिको चाहिँ तपाईको इक्वल बेसमा बेस आयो भने जस्तै खण्डहरु चाहिँ यहाँ 1 2 3 वटा खण्ड भयो यहाँ पनि 3 वटा खण्ड यहाँ पनि बेस इक्वल आयो भने चाहिँ तपाईले कसरी फाइन्ड आउट गर्ने भन्ने बुझिसक्नुभयो अब यसमा चाहिँ तपाईले हेर्नुला यो फिगरमा चाहिँ कतिवटा बन्छ त यो फिगरमा चाहिँ तपाईको कतिवटा बन्छ यसमा चाहिँ तपाईले एकदमै ध्यान दिनु होला यो फिगरमा चाहिँ तपाईले इजिली कसरी फाइन्ड आउट गर्नुस् भने यो प्वाइन्टलाई हेर्नुस् कहाँबाट काटेको छ यो प्वाइन्टबाट यो एंगलबाट दुईवटा लाइनहरु गरेर टोटली 1 2 3 वटा एंगलहरु चाहिँ भएका छन् भने अब तपाईले यहाँ बन्ने एंगलहरु चाहिँ कतिवटा हुन्छ त 1 2 3 छ भने टोटली यसलाई प्लस गर्नुस् कतिवटा छ 1 2 3 टोटली 6 अथवा यहाँ पनि तपाईले 1 2 3 गरेर 6 गरेर यसरी पनि पाउनुहुन्छ साथीहरु तपाईले लेट बी यसलाई मानौ ए ओके बी सी मानौ है यो ए भन्ने भर्टेक्सबाट आएका यस्ता एंगलहरुले त्रिभुजहरु बनाएको छ त्रिभुज टोटली कतिवटा बने त 12 वटा बने यहाँ चाहिँ डाइरेक्टली हामी फाइन्ड आउट गरौँ यो एंगलबाट एउटा दुईटा तीनवटा छ तीनलाई जोड्दाखेरि 3 2 5 6 6 2 जा 12 भयो है यसरी चाहिँ हामीले 12 चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौं 12 किन भयो भने यसलाई चाहिँ दुईटा खण्डमा बाँडेको छ अथवा तपाईले 1 2 3 गरेर 6 निकाल्नुस् यहाँ चाहिँ 6 हुन्छ यहाँ पनि 6 हुन्छ 6 6 गर्दा चाहिँ यसरी 6 6 प्लस गर्दा चाहिँ टोटली 12 भएको हो भनेर यसरी बुझ्नुस् 12 यसरी भएको साथीहरु अब तपाईले यो हामीले बीसी बेसमा हेर्यौं साथीहरु यो बीसी बेसमा चाहिँ यसरी बनेको छ अब ए र सी बेसमा हेर्नुस् त ए र सी बेसमा पनि बी बाट आएर एउटा भर्टिकल लाइनले एउटा ठाडो लाइनले आएर काटेर बनेको छ अब यहाँ 1 लेख्नुस् यहाँ 2 बन्नुस् 1 2 3 बन्यो यहाँ पनि 3 बन्यो यो पनि 3 बन्यो टोटली कति बन्यो त यहाँ चाहिँ तपाईको 3 3 जा 9 बनेका छन् साथीहरु अब यहाँ चाहिँ तपाईको कति एंगल बन्यो 9 वटा यहाँबाट 3 आयो यताबाट पनि 3 आयो अनि यताबाट पनि 3 आयो र यताबाट पनि 3 आयो टोटली कति वटा यो सबैलाई प्लस गर्दाखेरि कति वटा बन्यो त 9 वटा बन्यो ओके अब यो 12 र 9 लाई के गरौँ त प्लस गरौँ यो दुईटालाई प्लस गरौँ प्लस गर्दाखेरि कति आउँछ 21 आउँछ यो 21 भनेको हाम्रो आन्सर होइन साथीहरु यसमा चाहिँ के एंगलहरु चाहिँ के ट्रायंगलहरु चाहिँ दोहोरेका छन् हेर्नुस् माथिबाट काउन्ट गर्दा पनि दोहोरेको छ जस्तै मानौ यसलाई हामी ए बी सी गर्दा यो ट्रायंगललाई जस्तै यो पोइन्टबाट यो पोइन्टबाट लिँदा
यो पोइन्टहरु पनि यो पनि लियौं र फेरि यताबाट लिँदा पनि यो पोइन्टहरु लियौं हैन। त्यसैले चाहिँ यहाँ दोहोरिएको हुन्छ। दोहोरिएको अब हामीले एक्ज्याक्टली निकाल्दाखेरि चाहिँ सर्टकट ट्रिक यस्तो किसिमको आयो भने यहाँ चाहिँ डिफरेन्टहरु अड नम्बरमा इक्वल आएन, इक्वल हाम्रो बेसहरु आएन, बेसमा पोइन्ट काटेर जस्तै एसी मा दुईटा खण्ड छ र बीसी मा 3 वटा खण्ड छ भने यस्तो अवस्थामा तपाईले डाइरेक्टली हामीले के गरौँ भने कतिवटा छ यसरी काउन्ट गर्नुस् र बी मा पनि काउन्ट गर्नुस् र अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ दोहोरिएको ट्रायंगलहरु चाहिँ कतिवटा छन् हेर्नुस् है। त्यसको लागि सजिलो आइडिया तपाईको के छ भने यो बीचको पोइन्टहरुलाई यो पोइन्ट र यो पोइन्टलाई छोड्नुस्, यो पोइन्ट र यो बी र ए लाई छोडेर अरु कटिङ भएका पोइन्टहरु काउन्ट गर्नुस्। एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, 6 वटा पोइन्टहरु चाहिँ हामीले के गर्नु पर्यो यसलाई यसबाट 21 बाट यति के गर्नु पर्यो त घटाउनु पर्यो, चाहिँ दोहोरिएको हो। त्यसैले यसबाट 21 बाट 6 घटाउँदा 15 आन्सर चाहिँ भयो साथीहरु। हामीले 15 आन्सर यसबाट 15 वटा ट्रायंगलहरु चाहिँ पाउँछौं। तपाईले एकदमै गेस गर्नु होला, राम्रोसँग हेर्नु होला, जनरलाइजेसन गर्दा पनि 15 नै आउँछ। यो ट्रिक चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। ओके, अब चाहिँ म एउटा फेरि फिगर बनाएर तपाईलाई म यो सिकाउँछु यसलाई। ओके, एकदमै राम्रोसँग हेर्नु होला। जस्तै अब हामी यताबाट बनाउँछु, यसमा चाहिँ तपाईको दुईटा आयो, यसमा चाहिँ तपाईको दुईवटा भर्टिकल लाइन आयो। अब यहाँ कतिवटा बन्छ नि एकदमै ध्यान दिनु होला, तपाईले यो बनाउँदाखेरि पनि एकदमै बुझ्नुहुन्छ यसरी बन्छ। अब यहाँबाट यसरी आयो हेर्नुस्, यहाँ चाहिँ तपाईको 3 वटा बन्छ। अब के यसका खण्डहरु बेसका खण्डहरु जस्तै यसलाई ए मानौ, ए बी सी। ओके ओके साथीहरु, अब यो फिगरमा हेर्नु होला। यो फिगर पनि तपाईको यो टाइपको अनुसार नै यो अनुसारकै छ, तपाईले यो अनुसारले नै हेर्नु होला। तपाईले बनाउँदाखेरि पनि एकदमै ध्यान दिनु भयो भने डाइरेक्टली हामीले गेस गर्न एकदमै सजिलो हुन्छ। यसलाई हामी ए बी सी मानौं। ओके, तपाई डाइरेक्टली यो ट्रिक अनुसार जानुस्, यो ट्रिक अनुसारमा जानुस् त। यहाँ 1 वटा, 2टा, 3, 4 वटा भनेको छ। 4 भनेपछि 4 4 3 7 2 9 वा 10 वटा भनेको छ भने 10 10 10 20 30 वटा। यहाँ बी भन्ने पोइन्टमा चाहिँ 30 वटा बन्यो। ओके, हामी यो ए नम्बरको फर्स्टको ट्रिक अनुसार गरौँ। ओके, त्यसपछि 30 वटा यहाँ बनेको छ। एउटा, दुईटा र 3 वटा यहाँ बनेको छ भने 3 2 5 1 6 वटा बन्यो। 6 6 दुना 12 12 3 18 6 24। सी मा चाहिँ 24 वटा बन्यो हेर्नुस् है, सी मा 24 वटा बन्यो। अब दुईटैलाई प्लस गर्नुस्, कति हुन्छ 30 र 24 गरेर 54 वटा ट्रायंगल भयो। ओके, अब यसमा कमन ट्रायंगलहरुलाई माइनस गर्नुस्। कमन ट्रायंगल भनेको कसरी बी र सी बाहेक अरु सबैलाई के गर्ने त माइनस गरेर काउन्ट गरेर माइनस गर्ने हेर्नुस् है। अब यहाँ एउटा पोइन्ट छ, यहाँ दुईटा पोइन्ट छ, यहाँ 3 वटा पोइन्ट भयो, यो पोइन्ट भयो 4 वटा, यो पोइन्ट भयो 5 वटा, यो पोइन्ट भयो 6 वटा, यो पोइन्ट भयो 7 वटा, यो 8 9 10 11 12 वटा पोइन्ट छ। 12 वटा पोइन्टलाई यो 54 बाट के गर्दिनुस् त घटाइदिनुस्, तपाईको आन्सर आउँछ 42। यसरी हामी डाइरेक्टली सर्टकट ट्रिकबाट यो फिगरको पनि फाइन्ड आउट गर्न सकिन्छ साथीहरु। एकदमै ध्यान दिनु होला। यो फिगर र यो फिगरमा एकदमै झुक्किन्छ यो माथिको र तलको। यदि खण्डहरु बराबर छ भने स्क्यू गर्ने हैन, यदि खण्डहरु बराबर छैन भने यो ट्रिक चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अब यसपछि एउटा अर्को ट्रिक छ ट्रायंगल सम्बन्धी। लगभग धेरै ट्रायंगलहरुको बारेमा मैले तपाईलाई बताइसकेको छु र एउटा ट्रायंगल यस्तो किसिमको पनि आउन सक्छ भनेर म तपाईलाई सिकाउन खोजेको छु। यो ट्रायंगल जस्तै एउटा ट्रायंगल चाहिँ यस्तो किसिमको आयो। ओके, यसरी बनेका हामीले यो टाइप नम्बर 2 जस्तै 1 जस्तै छ। जस्तै तपाईलाई यहाँ चाहिँ फेरि एउटा यसरी नै बनाऊँ, फेरि एउटा म यहाँ खिच्छु। ओके, जस्तै यहाँ चाहिँ यसरी जोडेर आयो, फेरि तपाईले यहाँ माथि पनि यसरी काटेर आयो। अब यसमा चाहिँ कतिवटा फिगर छ त साथीहरु, एकदमै ध्यान दिनु होला। यसमा चाहिँ कतिवटा फिगर छ एकदमै सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ। तपाईले पुरानै जुन ट्रिक अनुसार तपाईले जुन तरिकाले सिक्नु भएको छ त्यही अनुसारले पनि सिक्न सक्नुहुन्छ। यो हामीले अलरेडी सिकिसकेका छौं र तपाईलाई मैले यसलाई बुझाए र तपाईले सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ यो फिगर। ओके, अब तपाईले यसलाई जर्नली सबैभन्दा पहिला यो बीसी मानौं, यो बेस बीसी छ। सरी, यो एकदमै ठुलो भयो। ओके, यो बीसी बेस मानौं। ओके, यो बीसी बेसमा यो माथि ए मानौं। यो बीसी बेसमा बनेका एंगल ट्रायंगलहरु चाहिँ कतिवटा छ 1 2 3 4। अब यसलाई 4 * 5
सर्टकट ट्रिक अनुसार 4 into 5 गर्नुस्, त्यो भन्दा ठुलो नम्बरले त्यसलाई मल्टिप्लाई गर्नुस् अनि 2 गर्नुस् भनेपछि 4 5 जा 20 प्लस इक्वल टु 10 वटा चाहिँ यसमा बन्यो। ओके 10 वटा बन्यो। अब यो भन्दा माथि काटेको छ भने यहाँ पनि प्लस गर्नुस्, यहाँ 1 2 यसलाई मानौ डी र ई बेस मानौ, डी र ई बेसमा बनेका कतिवटा छन् त 1 2 1 2 भनेको 3 भनेको चाहिँ तपाईको 1 2 प्लस 2 गर्दा त 3 भइहाल्यो, 10 र 3 गर्दा कति हुन्छ त 13 वटा चाहिँ यसरी बन्छ। यदि तपाईलाई फेरि यसरी काटेको छ भने फेरि यो पनि प्लस गर्नुस्, फेरि यता पनि काटेको छ भने फेरि पनि प्लस गर्नुस्, तपाईले 1 + 2 3 1 + 2 3। फेरि यसरी पनि काट्न सक्छ, यताबाट पनि बन्न सक्छ 1 2 3 4। यसरी तपाईले झुक्याएर क्वेशनहरु तपाईको एक्जाममा सोध्न सक्छ। साथीहरु एकदमै ध्यान दिनु होला यो प्रश्नलाई पनि। ओके लगभग मैले यो लोकसेवा आयोगमा सोधिने काउन्टिङ ट्रायंगल सम्बन्धी विभिन्न फिगरहरुको बारेमा तपाईलाई मैले सिकाइसकेको छु र तपाईलाई एकदमै इम्पोर्टेन्ट नोटको बारेमा इम्पोर्टेन्ट कुराहरुको इम्पोर्टेन्ट क्वेशनहरु यो विभिन्न भिडियोहरुबाट तपाईलाई सिकाइसकेको छु र ट्रायंगल सम्बन्धी विभिन्न कि बाँकी रहेका कुनै फिगरहरुको बारेमा मैले फेला पारे भने तपाईलाई अवश्य सर्टकट ट्रिकबाट तपाईलाई सिकाउने कोसिस गर्नेछु र यस्तै किसिमका विभिन्न फाइन्ड स्क्वायर नम्बर निकाल्ने, स्ट्रेट लाइनहरु निकाल्ने विभिन्न म्याथका आईक्यू प्रश्नहरु चाहिँ सोल्भ क्वेशनहरुको भिडियोहरु तपाईहरुकोमा निरन्तर प्रस्तुत गर्नेछु भन्दै यो भिडियोबाट तपाईहरुको माझ बिदा लिन चाहन्छु। हस्त धन्यवाद।